छानबिन समितिले चोख्याएपछि अर्थमन्त्रीमा पुनः जनार्दन शर्मा नियुक्त हुनुभएको छ बजेट निर्माणमा अनाधिकृत व्यक्ति सहभागी गराएको भन्दै नेकपा एमाले विरोध गरेपछि बाइस असारमा संसदीय छानबिन समिति गठन लगतै शर्माले राजीनामा दिनुभएको थियो संसदीय समितिले शर्मामाथि लागेको आरोप पुष्टि गर्न नसकेपछि प्रधानमन्त्री शेरबहादुर देउवाले अर्थमन्त्रीमा पुनः नियुक्त गर्नुभएको हो राष्ट्रपति विद्यादेवी भण्डारीले प्रधानमन्त्री शेरबहादुर देउवाको सिफारिसमा जनार्दन शर्मालाई आइतबार अर्थमन्त्री पदमा पुनः नियुक्त गर्नुभएको हो राष्ट्रपति भण्डारीले आइतबारै शर्मालाई शपथ गराउनु भएको छ छानबिन समितिले अर्थमन्त्री शर्माको गल्ती त औँल्याएन तर विपक्षीले कल डिटेल नहेरेकोमा असन्तुष्टि पोखिरहेको छ त्यसो हुँदा जनार्दन शर्मा पुनः अर्थमन्त्रीमा नियुक्त भएसँगै नैतिक जित भएको जस्तो देखिए पनि विपक्षीले थप आन्दोलन चर्काउने देखिन्छ विपक्षी एमालेका अध्यक्ष केपी शर्मा ओलीले अर्थमन्त्रीमा पुनः शर्मालाई नियुक्त गरेसँगै आक्रोश पोख्नु भएको छ तत्कालीन अर्थमन्त्री शर्माको छानबिनका लागि गठित संसदीय विशेष समितिलाई कल डिटेल समेत हेर्न नदिएको भन्दै ओलीले आक्रोश पोख्नुभयो साउन पन्ध्र खिरखानी दिनको अवसर पारेर पार्टी केन्द्रीय कार्यालय चियासलमा आयोजना गरिएको एक कार्यक्रममा बोल्दै अध्यक्ष ओलीले सिसिटिभी फुटेज नै गायब गरिएको दावी समेत गर्नुभयो त अब कहाँ दोषी प्रमाण कहाँ के अल्ले सीसीटीवी सीटिवी राख्ता तो फुटेज गायब <laughs> आजकल को जमा में कल डिटेल हो कल डिटेल हेन पाइन लजा अब ते बेला तो न कल डिटेल न फुटेज न मोबाइल न कैमेरा न फोटो अब कसले कई चोरदी था न प्रधानमन्त्री शेरबहादुर देउवाले गठबन्धन टिकाउन एकीकृत समाजवादीबाट मन्त्री बनेकालाई सेटै परिवर्तन गर्नेदेखि गैर सांसदलाई मन्त्री बनाउने सम्मको कदम चालेर इतिहास बनाउनु भएको छ काङ्ग्रेसकै नेता मिनेन्द्र रिजालले राजीनामा दिएको रक्षा मन्त्रालयमा भने देउवा कसैलाई ल्याउने सोचमा देखिनुहुन्न पार्टीभित्र शेखर कोइलाको भागमा परेको मन्त्रालयमा रिजालले राजीनामा दिएपछि देउवाले पुनः कसैलाई ल्याउन चाहिरहनु भएको छैन मक्सिरमा भएको पार्टीको महाधिवेशनमा महामन्त्रीमा हारेपछि रिजालले रक्षा मन्त्रीबाट नैतिकताको आधारमा राजीनामा दिनुभएको थियो हाल चौबिस सदस्यीय मन्त्री परिषदमा महिलाको सहभागिता न्यून भएको भन्दै सरकारको आलोचना पनि भइरहेको छ तर शर्मालाई पुनः दोस्रो पटक अर्थमन्त्रीमा नियुक्त गरेसँगै गठबन्धन टिकाउनकै निम्ति यसो गरिएको विपक्षले आरोप लगाइराखेको छ नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको बाध्यताका रूपमा समेत जनार्दन शर्मालाई पुनः अर्थमन्त्रीमा नियुक्त गरिएको चर्चा पनि एकातर्फ छ अर्कोतर्फ जनार्दन शर्माले आफूले नैतिक रूपमा कुनै पनि अनाधिकृत व्यक्तिलाई बजेट निर्माणमा संलग्न नगराएको पुष्टि गर्नका निम्ति समेत अर्थमन्त्री बन्न खोजेको चर्चा पनि छ तर विवादका बीचमा पुनः दोस्रो पटक अर्थमन्त्रीमा नियुक्त भएका शर्माकै कारण माओवादीका लागि आगामी निर्वाचन महँगो पर्न सक्ने विश्लेषकहरू बताउँछन् राज्य खबरका लागि खबर ब्युरो